ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल पौष 19 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 19 गते आइतबार, तदनुसार ईस्वीसन् 2021 जनवरी 3 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिलागा चतुर्थी बिहान 7:59 त्यसपछि पञ्चमी बिहान 6:39 त्यसपछि षष्ठी रहनेछ। आज मघा नक्षत्र राति 8 बजेसम्म, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। प्रीति योग 10:46 त्यसपछि आयुष्मान योग रहनेछ। सुरुमा बालवकरण 8:38 त्यसपछि कौलवकरण रहनेछ। राति 8:09 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर। आज सिंह राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा मुदगर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो वार्सुल पश्चिम योग दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:20 हुनेछ। आजको व्रत चाड पर्वहरूमा विष्णु पादुका, वेत्रावती, बरा क्षेत्र, गोकर्ण आदि स्थानमा तीर्थ स्नानको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:03 देखि अपराह्न 5:22 उत्तर दिशामा हुनेछ। यमघण्टा दिउँसो 12:09 देखि दिउँसो 1:27 रहनेछ। गोलीकाल दिउँसो 2:45 देखि दिउँसो 4:03 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 9:32 देखि बिहान 10:50 रहनेछ। अमृत बार बेला बिहान 10:50 देखि दिउँसो 12:09 रहनेछ। शुभ बार बेला दिउँसो 1:27 देखि दिउँसो 2:45 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 5औं भावमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको छ। आज अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज अवसरहरूलाई तपाईँले पछ्याउँदै गर्दा केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था भने नौलाउन सकिन्न। तर तपाईँले यदि मेहनत, धैर्य र लगनशील भएर अगाडि बढ्नु भएमा काम कार्यको पक्षमा सफलता नै मिल्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। आज सोचे आँटेका काम कार्यमा सामान्य ढिला सुस्ती, बाधा अडचनहरू नआउला भन्न सकिन्न। छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्। तपाईँले आँटेका सबै योजनाहरू पुरा हुन्छन् नै भन्ने होइन, तर तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता मिल्न सक्छ। कार्य वातावरणलाई आफूले खोजे जस्तो बनाउन तपाईँले सहकर्मीहरू र मित्रसँग राम्रो व्यवहार गर्दै बढ्नुपर्ने दिन रहेको छ। आज प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरेर मात्र बढ्नु भएमा सफलता मिल्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ। मेहनत गरेर बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। दैनिकी आय आम्दानी पनि केही वृद्धि पनि हुन सक्ने दिन रहेको छ। आज सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद भएको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँले मानसिक तनाव, चिन्ताबाट मुक्त हुनका लागि आफ्नो सन्तानसँग केही समय बिताउनु राम्रो हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्ध भने राम्रो नै देखिन्छ। साथ सहयोगको भावना रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै रहेको छ।
स्वास्थ्य योगा व्यायाममा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। आज तपाईँको मानसिक तनाव केही बढ्न सक्ने दिन रहेको छ। मन अस्थिर चञ्चल रहनेछ। आज तपाईँले आफ्ना कार्ययोजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ भने श्रमिक वर्गहरूका लागि आज कुनै पनि कार्यको निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ। यी कुरामा ध्यान दिनुहोला। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। यी कुरामा पनि ध्यान दिनुपर्नेछ भने आज गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ। अरूको सङ्गत गर्दै गर्दा ध्यान दिनुहोला। आज धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काममा धैर्य, लगनशील र आत्मविश्वासका साथ अगाडि बढ्नु राम्रो हुनेछ भने थोरै रिस आवेगलाई पनि कन्ट्रोल गरेर बढ्नुपर्ने हुन्छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने दिन हो। तर जथाभावी नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज लगानी गर्ने कुरामा सोच विचार गर्नुहोला। उधारो लिने र दिने काम नगरेको राम्रो हुनेछ। आज गएको धन फिर्ता पनि नहुन सक्छ। आज कुनै पनि कारणले गर्दा पारिवारिक जीवनमा सामान्य असमझदारीपनहरू देखिन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुहोला। आज आफ्नो जीवनसाथी वा प्रेमीले सामान्य दिनभन्दा बढी साथ सहयोग गर्न सक्ने दिन रहेको छ। तपाईँको थकान तनावहरू सेयर गर्नुभएमा केही कमी भएको महसुस गर्न सक्ने दिन हो। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउनेछ। मेहनत गरेर पढ्नुहोला। स्वास्थ्य योगा व्यायाममा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज काम कार्यको पक्षमा सहयोगीबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। अधुरा अपुरा कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्नेछ। गरेको काममा राम्रो सफलता हासिल गर्न सक्ने दिन हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। कामको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने विगतका केही नराम्रा घटनाले कहिलेकाहीँ मन विचलित बनाउन सक्छ। आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय रहेको छ भने परोपकार काममा अग्रसर भइन सकिन्छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। वैदेशिक क्षेत्रका काम कार्यहरू राम्रो नै देखिन्छ। मित्रबाट काम कार्यमा साथ सहयोग पाउन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी वृद्धि भएको महसुस हुन सक्ने दिन रहेको छ। आज खरिद बिक्री गर्न राम्रो दिन रहेको छ भने ऋण लेनदेनको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन हो। आज दैनिक आय इन्कम बढ्न सक्छ। पारिवारिक जीवनमा दाजु भाइ दिदी बहिनीसँगको सम्बन्धमा सुमधुरपन आउन सक्ने र सुमधुरपन महसुस गर्न सक्ने समय रहेको छ। आज प्रेमीसँग राम्रो भलाकुसारी हुन सक्ने दिन रहेको छ। राम्रो साथ सहयोग पाउनुहुनेछ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि आज प्रगतिमूलक पथमा अगाडि बढ्न सकिन्छ। आज स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। समग्रमा दिन राम्रो रहेको छ। मेहनत गरेर बढ्नुभएमा प्रतिफल पनि राम्रो नै मिल्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईँको काम कार्यको पक्षमा सफलता मिल्न सक्ने दिन रहेको छ।
आज तपाईले विशेष ख्याल गर्नुपर्ने कुरा आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो विषय साझा नगर्नु नै राम्रो हुनेछ। आज श्रमिक वर्गहरूका लागि कामकाजको पक्षमा तपाईको बोली बिक्न सक्ने समय रहेको छ, तर थोरै बोलीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने तपाईको कार्यको परीक्षण हुन सक्छ। आज काम कार्यमा केही सफलता मिल्न सक्ने दिन रहेको छ। मन थोरै अस्थिर रहनेछ भने काम कार्यमा तपाईले धैर्य, लगनशील र आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज शुभचिन्तकहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु तपाईका लागि फलदायी बन्नेछ। ईर्ष्या गर्नेहरूबाट थोरै सजग रहेको राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा मेहनत अनुसार प्रतिफल राम्रो नै मिल्न सक्ने दिन रहेको छ। साँझ बिहान मेहनत गरेर बढ्नुहोला। आज कुनै पनि क्षेत्रमा नयाँ लगानी गर्ने कुरामा भने थोरै सोच विचार गर्नुपर्ने दिन रहेको छ। कुनै पनि वाद विवाद झै झगडाहरूबाट टाढा रहेको राम्रो हुनेछ भने आज अनावश्यक खर्च हुने डरले मनलाई त्रसित भने बनाउन सक्छ र आर्थिक खर्च पनि हुन सक्ने दिन रहेको छ। खर्चमा भने तपाईले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। खर्चिलो दिन बन्न सक्छ। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा भने राम्रो साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने बोलीमा संयमता अपनाउँदा पारिवारिक जीवन राम्रो नै रहनेछ। आज प्रेम सम्बन्ध पनि राम्रो सुधारपन महसुस गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज इच्छित नतिजा हासिल नहुनाले मन थोरै खिन्न रहन सक्छ र पनि मेहनत गरेर बढ्नुभएमा भोलिका लागि राम्रो हुनेछ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ। आज कार्यक्षेत्र सबल देखिन्छ। तपाईको कलात्मक र रचनात्मक क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ भने कार्य व्यवहारको तपाईको प्रशंसा हुन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि आज नयाँ काम गर्ने अवसरहरू प्राप्त हुन सक्ने दिन हो। अवसरका लागि सामान्य दौडधुप भए पनि सफलता पनि मिल्न सक्ने दिन रहेको छ। आज कार्यकौशलमा निखारपनको महसुस हुनेछ। मेहनत अनुसार काममा सफलता मिल्दै जान सक्ने दिन हो भने प्रशंसनीय कार्यहरूले हौसला जगाउनेछ। सबैले भनेको सुन्ने गर्दा तपाईले आफ्नो समस्याहरूको समाधान पाउन सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा उन्नतिका लागि जग बसाउन सक्ने समय रहेको छ। सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो रहनेछ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहन सक्छ। आज पारिवारिक जीवनमा जमघट र मिष्ठान्न भोजनको योग रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा अन्य सदस्यहरू प्रसन्न पार्न सक्ने दिन हो भने आफू पनि खुसी रहन सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धमा निकटपनको महसुस हुनेछ। प्रेममा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ भने आज साथीभाइसँग सामान्य रमाइलो पनि गर्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज तपाईको राशिबाट चन्द्रमा 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। आज तपाईले आर्थिक खर्चमा ध्यान दिनुपर्ने समय रहेको छ। आज विशेष श्रमिक वर्गहरूका लागि तपाईले गरेको कामको फाइदा अरूले उठाउन सक्छन्। काम कार्यमा धैर्य लगनशील भएर बढ्नुपर्ने दिन रहेको छ। कामकारलाई तपाईले आज सकेको काम गर्नुहोला। नसकेको कामलाई भोलिलाई राख्नु राम्रो हुनेछ। तर कार्यलाई तपाईले बोझको रूपमा लिनुभएमा मानसिक तनाव चिन्ताग्रस्त हुन सक्ने दिन पनि रहेको छ। सफलता नमिलेसम्म आफ्नो योजनाहरूलाई बरु गोप्य नै राखेर अगाडि बढ्नु फाइदा पुग्नेछ। कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा मेहनत गरेर बढ्नुभएमा मध्यम हुन सक्ने दिन हो। तर धेरै ठूलो आम्दानीको आशा नगर्नु राम्रो हुनेछ। आज कारोबारमा ध्यान दिएर बढ्नुहोला। सट्टापट्टाको कारोबारलाई विशेष स्थगित गरेको राम्रो हुनेछ।
नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो मानिँदैन। परिवारबाट पनि केही टाढा भएको महसुस हुन सक्ने दिन रहेको छ। परिवारको राय सुझावहरू तपाईँका लागि विशेष फाइदाजनक पुग्न सक्ने दिन रहेको छ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। अरूले भनेको सुन्ने गर्दा तपाईँलाई फाइदा पुग्न सक्छ। आज आर्थिक अत्यधिक खर्चले मानसिक तनावहरू बढ्न सक्ने दिन रहेको छ। दिन खर्चिलो बन्न सक्ने समय रहेको छ। खर्चमा भने ध्यान दिनुहोला। आज प्रेमीबाट भने साथ सहयोग पाउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगावमा कमी आउनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। खानपिन आहार विहारमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँलाई अनेक क्षेत्रमा केही लाभ उठाउँदै दिनलाई राम्रो बनाउन सक्ने समय रहेको छ। इष्टमित्रबाट काम कार्यमा साथ सहयोग मिल्न सक्छ। यसले कार्यमा अगाडि बढ्ने हौसला मिल्नेछ। श्रमिक वर्गहरूका लागि आँटेका काममा सफलता मिल्दै जान सक्ने समय हो। नयाँ क्षेत्रमा हात अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सक्ने दिन हो। सबैको साथ सहयोगले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। आज कृषि कार्यको क्षेत्रहरू राम्रो रहनेछ। योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने दिन पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापार व्यवसायको क्षेत्र सबल नै देखिन्छ। आर्थिक आय इन्कम वृद्धि हुन सक्ने दिन हो। खरिद बिक्री गर्न राम्रो दिन बन्नेछ। गरेको लगानीको प्रतिफल पाउन सक्ने समय समेत रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुँदा मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज परिवारका ठुला सदस्यले दिएको सल्लाह सुझावहरू शिरोधार्य गरेर बढ्नु तपाईँका लागि लाभदायी बन्न सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो भने प्रेम जीवनमा आज आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने वैवाहिक सम्बन्धमा आत्मीयता पनि बढ्नेछ। आज अध्ययनमा जोस जाँगर बढ्न सक्ने दिन रहेको छ भने स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 10औं भावमा रहेर सुखम बन्ने फल प्रदान गरेको छ। आज काम कार्यको क्षेत्रमा भएका बाधा चुनौती र समस्याहरू हट्दै जान सक्ने दिन रहेको छ र अनपेक्षित आर्थिक केही लाभ पनि हुन सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि कामको सन्दर्भमा राम्रा व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। आज तपाईँको मेहनतले काम कार्यको क्षेत्रमा केही राम्रो सफलता हासिल गर्न सक्ने समय रहेको छ। तपाईँले गरेको कामको सबैले प्रशंसा गर्न सक्ने दिन हो भने नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज राजनीति र सामाजिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय इन्कममा केही वृद्धि गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि दिन राम्रो रहेको छ। आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन सामान्य रहेको छ भने पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने अन्य ठुला मान्छेको सहयोगले गर्दा आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै राम्रो बाटोमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज पिताले दिएको सुझावहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा कसिलोपनको महसुस हुन सक्ने दिन रहेको छ। तपाईँको प्रेमीले तपाईँको कार्य व्यवहारको प्रशंसा गर्न सक्ने समय पनि रहेको छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्न सक्छ। स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट 9 भावमा रहेर नृपभयमन्य फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति भने सामान्य देखिन्छ। आज तपाईँको कार्य जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। केही प्रशंसनीय कामहरू पनि सम्पादन हुन सक्छन्। आज कार्य वातावरणलाई राम्रो बनाउन सहकर्मी र सहसाथीहरूसँग राम्रो व्यवहार गर्दै कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज कार्यभार र कार्य जिम्मेवारीहरू बढ्न सक्छ। त्यसलाई म्यानेज गरेर अगाडि बढ्न केही गाह्रो होला। जीवनशैली थोरै अस्तव्यस्त भने बन्न सक्ने दिन रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ। सरकारीजन्य काम कार्यको क्षेत्रबाट भने केही भय पनि रहन सक्छ। नृपभयमन्य फल प्रदान गरेको हुँदा यी कुरामा ध्यान दिनुपर्नेछ। अन्य कार्यक्षेत्र भने राम्रो नै देखिन्छ। शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज सामाजिक परोपकारमूलक काम कार्यमा मन आनन्दित हुन सक्छ। आध्यात्मिक र धार्मिक क्षेत्रबाट केही लाभ उठाउन सक्ने केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि उपलब्धि राम्रो हुँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज नयाँ क्षेत्रमा लगानी गर्दै गर्दा थोरै सोच विचार गर्नुपर्ने छ भने अरूको आलोचना गर्नमा समय बर्बाद नगर्नुहोला। यसले मानसिक तनाव र स्वास्थ्यमा असर पर्न सक्छ। आज परिवारबाट साथ सहयोग पाउन सक्ने र प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्ध राम्रो देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक हुँदै अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला। योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। आज शारीरिक रूपमा केही कमजोरीहरू, शरीरमा आलस्यताहरू छाउन सक्ने दिन हो भने मानसिक अस्थिरतापन बढ्न सक्छ। काम कार्यमा बाधा हुन सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। यी कुरामा तपाईँले ध्यान दिनुपर्ने समय देखिन्छ। सानातिना काममा समय व्यतीत गर्नुपर्ने दिन हो भने ईर्ष्या गर्नेहरूबाट सजग रहेर बढ्नुपर्छ। शत्रुपक्ष तपाईँको काम कार्यमा हावी हुन सक्छन्। आज काम कार्यमा बाधा व्यवधानहरू निम्त्याउन सक्ने दिन रहेको हुँदा शत्रुपक्षबाट सजग रहेर बढ्नुपर्नेछ। कार्य वातावरण तपाईँले खोजे अनुसार नहुन सक्छ। सहकर्मीबाट साथ सहयोग नपाउन सक्ने दिन हो भने मानसिक शान्तिमा बाधा पर्न सक्छ। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो देखिँदैन। धेरै मेहनत गरेर पढ्नुपर्ने समय रहेको छ भने आय इन्कम पनि घट्न सक्ने समय रहेको छ। आज तपाईँले बढी मेहनत गरेर बढ्नुपर्ने दिन रहेको छ भने कसैसँग सहयोग माग्ने क्रममा आज आफ्नो योजनाहरूलाई बाहिर ननिकाल्नु बेस हुनेछ। आज पारिवारिक तनावले जीवनप्रति नैराश्यभाव जगाउन सक्छ। आज तपाईँको तनावहरू आफ्नो प्रेमीसँग सेयर गरेर बढ्नु राम्रो हुनेछ। मानसिक स्वास्थ्यका लागि राम्रो हुनेछ भने आज अध्ययन प्रति विद्यार्थी वर्गहरूको लागि लगाव खुकुलो बन्न सक्ने, पढाइप्रति रुचि घट्न सक्ने वा पर्याप्त समय दिन नसकिने समय रहेको छ। यी कुरामा ध्यान दिनुहोला। स्वास्थ्यमा चोटपटकमा खानपिनमा ध्यान दिएर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ द्वादशी, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ भने आज अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। काम कार्यको क्षेत्रमा आज सफलता मिल्दै जान सक्ने दिन हो। कुनै पार्टी वा सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सकिन्छ। श्रमिक वर्गहरूका लागि छोटो समयमा काम कार्यको क्षेत्रमा प्रतिफल पाउन सक्ने दिन हो भने आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। काम कार्यको वातावरण राम्रो पाउन सक्ने दिन हो भने लगनशीलताले तपाईँले आँटेको कामहरू हासिल गर्न सक्ने दिन हो। सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सफलता नै हुन सक्ने
सक्ने दिन रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। व्यवसायिक कुराले ठूला व्यक्तिसँग सामिप्यता बढ्न सक्ने दिन रहेको छ भने आफ्नो र अरूका लागि मनोरञ्जनमा सामान्य खर्च हुन सक्ने समय पनि रहेको छ। आज भोगविलासका कुरामा खर्च हुन सक्छ, यी कुरामा ध्यान दिनुहोला। गृहिणी वर्गहरूको लागि घर व्यवहार राम्रो हुन सक्ने दिन रहेको छ भने आफू खुसी रहन सक्ने र अरूलाई पनि खुसी पार्न सक्ने समय रहेको छ। पारिवारिक साथ र रमाइलो दिन बनाउन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरू सुधार गर्दै राम्रो सुमधुरपन निम्त्याउन सक्ने दिन रहेको छ भने आत्मीयता पनि बढ्न सक्छ। विद्यार्थी वर्गहरूको लागि पढाइप्रति रुचि बढ्न सक्छ र अन्य क्षेत्र कलात्मक क्षेत्रमा मन जान सक्छ। स्वास्थ्य पक्ष समग्रमा राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ त आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आज काम कार्यको क्षेत्रमा तपाईँका लागि मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय हो। थोरै शुभ अशुभ समयको ख्याल गर्नुपर्नेछ। आजको दिनमा रिस आवेगलाई थोरै कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त हुन सक्छ। आज रोकिएका कार्यहरू अगाडि बढ्नेछन्। कार्यभार बढ्ने भए पनि सहज तरिकाले सम्पन्न गर्दै अगाडि बढ्न सक्ने दिन हो भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्र राम्रो रहनेछ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सबल देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। मन्द व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान मेहनत गरेर बढ्नु भएमा आय इन्कम पनि बढ्न सक्छ। आज तपाईँको सहयोगीबाट राम्रो साथ सहयोग पाउनाले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर पनि प्राप्त हुन सक्ने दिन हो भने ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। खरिद बिक्री गर्नका लागि सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने समय रहेको छ। आफन्त परिवार र मावलीसँगको सम्बन्धमा सुमधुरपन आउन सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग जुट्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा सुन्दर सूचनाहरू पाउन सक्ने दिन रहेको छ। रमाइलो भेटघाटको अवसर प्राप्त हुन सक्छ। आज अध्ययनमा विद्यार्थी वर्गहरूको लागि नतिजा राम्रो बन्दिन सक्छ। स्वास्थ्यमा सुधारको महसुस हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम, जय श्री राधे।